लिन्छौँ र हामी यसलाई कम्प्लिट गर्ने प्रयास गर्छौँ। र बैंकको अवधारणा पहिलो तपाईको टपिक छ। यो सबै सिलेबसमा छ। एडिबिएल होस्, आरबिबी होस्, नेपाल बैंक लिमिटेड होस्, नेपाल राष्ट्र बैंक होस्, सबै बैंकको सहायकहरूको कोर्समा चाहिँ यो बैंकको अवधारणा पहिलो टपिक राखिएको छ। र यो हजुरहरूको नेपाली ग्रुप हो र म नेपालीमै यसको नोटहरू पनि छ। कुनै कुनै ठाउँमा अङ्ग्रेजी शब्दहरू प्रयोग हुन सक्छन्, त्यति मात्रै हो, नत्र भने हामी नेपालीमै यसलाई लेख्छौँ। र म तपाईको यो गरिसकेपछि एक आधवटा क्लास गइसकेपछि म प्रोबेबल क्वेसनहरू हजुरहरूलाई दिन्छु र त्यसको एन्सर कसरी लेख्ने, वर्डमा डकुमेन्टै कसरी बनाउने भन्ने पनि आइडिया दिएर म अगाडि बढ्छु। र अब सुरु गरौँ बैंकको अवधारणाबाट। अब पहिला यो तपाईँ हामीले सुनेकै हो, भाइ बहिनी धेरैले सुनि शब्द होला यो बैंकस, बैंक्वा र बैंका भन्ने चाहिँ तीनवटा शब्द छन्। यिनीहरू इटालियन ल्याङ्ग्वेजबाट आएको भनिएको छ हैन। कसैले यसलाई यो बैंकस भन्ने चाहिँ ज्यूबाट आएको पनि भन्छन्। यी इटालियन शब्द जेसुकै होस्, बैंकस, बैंका र बैंक्यू बाट चाहिँ यो शब्द बैंक भन्ने अङ्ग्रेजीमा आयो र हामी पनि यसलाई बैंक नै भन्छौँ। नेपाली हिन्दीमा पनि यसलाई बैंक नै भनिन्छ। यो चाहिँ तपाईको एकदम हाइली एडप्टेड वर्ड भइसक्यो। र यो बैंक शब्द चाहिँ बैंकस, बैंका, बैंक्वा र बैंका भन्ने शब्दबाट आएको रहेछ र त्यसको माने चाहिँ बेन्च हो। बेन्च जुन हामी स्कुल कलेजमा बस्छौँ त्यस्तै बेन्च हो यो। र किन यो बेन्चबाट आयो त भन्दाखेरि त्यो बखतका मानिसहरू चाहिँ रुपियाँ पैसाको कारोबार चाहिँ सहर बजारका बाटाहरूमा बेन्च ओछ्याएर कारोबार गर्ने हुनाले त्यसलाई चाहिँ बैंका, बैंका भन्ने शब्दको माने बेन्च रहेछ। बेन्च ओछ्याएर कारोबार गर्ने हुनाले त्यसको नाम चाहिँ बैंक भएको रहेछ। र यसैबाट बैंक्रप्सी पनि आएको छ। यो मैले यहाँ लेखेको छैन, खालि भाइ बहिनीलाई सुनाइदिउँ। कुनै दिन चाहिँ ग्राहक र त्यो बेन्चमा बसेर कारोबार गर्ने एउटा यहुदीको बीचमा चाहिँ तपाईको कुनै कन्फ्लिक्ट भयो र ग्राहकहरूले चाहिँ उसको बेन्च नै भाँचिदिएछ। अनि त्यो भाँचिने बैंका, बैंक्यू या बैंकस भाँचिने फेनोमेनाबाट बैंक्रप्सी भन्ने शब्द पनि त्यहीबाट आएको भनिन्छ। यो तपाईलाई नोटमा लेखिदिएको छैन, यो त्यति थाहा पाइराख्नुपर्ने कुरा पनि होइन, जस्ट फर द आइडिया। र अब यति भनिसकेपछि बैंक शब्द त बैंकस, बैंका हैन, बैंक्यूबाट आएर रहेछ भने अब यसको खास जाँचमा लेख्ने डिफिनिसन त हामीले जाँचमा चाहिँ बैंकको परिभाषा लेख्नु पर्यो भने के लेख्ने भन्दा यहाँ मैले दोस्रो लाइनबाट बैंकको परिभाषा लेखेको छु। भाइ बहिनी हो, यो सम्झिनलाई एउटा सजिलो कुरा, तीनवटा कुरा हामीले ध्यान राख्यौँ भने, मैले यहाँ हाइलाइट पनि गरिरहेको छु, तपाईले देख्नुहुन्छ यसमा तीनवटा कुराहरू छन्। ती तीनवटा शब्दहरू सम्झ्यौँ भने यो हामी मोरलेस यो परिभाषा सम्झिन त्यति गाह्रो पर्दैन। बैंक हुनको लागि पहिला सङ्गठित संस्था हुनुपर्दो रहेछ, त्यसपछि सङ्गठित मात्र भएन, त्यो वित्तीय संस्था हुनुपर्दो रहेछ र त्यसले कारोबार गर्नका लागि देशको केन्द्रीय बैंकबाट अनुमति प्राप्त गरेको हुनुपर्दो रहेछ हैन। यसले केन्द्रीय बैंक बाहेकको बैंकको परिभाषा दिन्छ है भाइ बहिनी। त तीनवटा क्राइटेरिया रहेछन् बैंकलाई। एउटा सङ्गठित संस्था हुनुपर्दो रहेछ, एउटा चाहिँ तपाईको यो वित्तीय संस्था हुनुपर्दो रहेछ, अर्को चाहिँ के देशको केन्द्रीय बैंकबाट उसले अनुमति प्राप्त गरेको हुनुपर्दो रहेछ। यति तीनटा चिजलाई सम्झिनु हो भने जुन कुनै किसिमले तपाईले परिभाषा लेख्न सक्नुहुन्छ। जस्तै बैंक, अब अलिकति म धेरै भाइ बहिनीलाई कन्फ्युज होला, हुन त यो धेरै कन्फ्युज हुनुपर्ने विषय होइन, तैपनि म दोहोऱ्याउँदैछु कि अब यो सङ्गठित संस्था भनेको चाहिँ के हो त? सङ्गठित संस्था भनेको के हो? वित्तीय संस्था भनेको के हो? अब यो केन्द्रीय बैंकबाट अनुमति पाउने कुराको त व्याख्या गरिराख्नु पर्यो। सङ्गठित संस्था भनेको चाहिँ देशको कानुन अनुसार, मोस्टली चाहिँ कम्पनी कानुन अनुसार, कम्पनी ऐन अनुसार रजिस्टर्ड भएको संस्था हो। कुनै पनि बैंक
पहिला चाहिँ नेपाल राष्ट्र बैंक नेपालमा नेपाल राष्ट्र बैंकको अनुमति प्राप्त गर्नुभन्दा पहिला कम्पनी रजिस्ट्रार अफिसमा चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता हुनुपर्छ। त्यो दर्ता भइसकेपछि मात्रै अनि नेपाल राष्ट्र बैंकमा उसका क्राइटेरिया मिट गरेर अनि लाइसेन्सको लागि निवेदन दिने हो। त संगठित संस्था भने के रहेछ त कुनै पनि सरकारको कुनै पनि देशको चाहिँ कम्पनी ऐन अनुसार देशको चाहिँ आधिकारिक निकायबाट दर्ता गरिएको संस्था भन्ने बुझ्नु पर्दो रहेछ। संगठित संस्था संगठित संस्था विभिन्न खालका हुन्छन्, जस्तै प्राइभेट लिमिटेड पनि संगठित संस्था हो, पार्टनरशिप पनि संगठित संस्था हो, प्रोप्राइटरशिप पनि संगठित संस्था हो, पब्लिक लिमिटेड पनि के हो संगठित संस्था हो। यहाँ चाहिँ के हो बैंक चाहिँ पब्लिक लिमिटेड कम्पनी हैन। त के संगठित संस्था भनेको त्यो देशको कानुन बमोजिम आधिकारिक निकायमा दर्ता हुनु पर्दो रहेछ पहिला। त्यसपछि तपाईको कारोबारको अनुमति लाइसेन्स फर बिजनेस कमेन्समेन्ट भन्छन् अङ्ग्रेजीमा। कारोबारको अनुमति चाहिँ कहाँबाट प्राप्त गर्नु पर्दो रहेछ त बैंक नेपाल राष्ट्र बैंक या देशको केन्द्रीय बैंकबाट गर्नु पर्दो रहेछ। र तिनीहरू के रहेछन् त वित्तीय संस्था रहेछ। वित्तीय संस्था भनेको वित्तीय कारोबार गर्ने संस्था। अब यहीँनिर अर्को पनि क्वेसन छ, इन्टरभ्यूमा पनि सोधिन सक्छ। अब भाइ बहिनीलाई यो छ तैपनि म एउटा तपाईको शेयर गर्न चाहन्छु। अब वित्तीय संस्थालाई पनि सिम्पली चाहिँ दुई भागमा बाँडेका छौँ हामी। एउटा बैंकिङ वित्तीय संस्था, अर्को गैर बैंकिङ वित्तीय संस्था। अब बैंकिङ वित्तीय संस्था भन्नाले जति पनि नेपाल राष्ट्र बैंकलाई पनि भन्न सकिन्छ। नेपाल राष्ट्र बैंकदेखि लिएर जति पनि नेपाल राष्ट्र बैंकबाट बैंकिङ कारोबार गर्न अनुमति प्राप्त संस्थाहरू छन् देशमा, त्यसको हामी विस्तृत व्याख्या पछि गर्छौँ। ती संस्थाहरू चाहिँ बैंकिङ संस्था हुन्, तर के हुन् बैंकिङ संस्था। गैर बैंकिङ वित्तीय संस्था हुन्छन्। तिनीहरू वित्तीय संस्था त हुन् तर बैंक होइन हैन। तिनीहरू वित्तीय संस्था हुन् तर कारोबारको अनुमति उनीहरूले नेपाल राष्ट्र बैंकबाट लिएको हुँदैन, अन्य निकायबाट प्राप्त गरेको हुन्छ। उदाहरणका लागि इन्सुरेन्स कम्पनीहरू के हुन् वित्तीय संस्था हुन् तर बैंक होइन। इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड भन्छौँ नि, कर्मचारी के अरे सञ्चय कोष, त्यो वित्तीय संस्था हो तर बैंक होइन। त्यस्तै सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हैन, त्यो के हो वित्तीय संस्था हो तर के हो बैंक होइन। त्यस्तै सहकारीहरू, सहकारी जुन छन् नि तिनीहरू पनि वित्तीय संस्था हुन् तर के तिनीहरू बैंक होइनन्। त यसरी वित्तीय संस्था पनि के हुँदो रहेछ त दुई प्रकारको हुँदो रहेछ। एउटा बैंकिङ वित्तीय संस्था हुँदो रहेछ भने अर्को चाहिँ गैर बैंकिङ वित्तीय संस्था हुँदो रहेछ। र यो बैंक हुनका लागि चाहिँ के हो वित्तीय संस्था चाहिँ नेपाल राष्ट्र बैंक या केन्द्रीय बैंकबाट अनुमति प्राप्त गर्नुपर्ने हुनाले यिनीहरू चाहिँ वित्तीय संस्था रहेछ। त के बैंक हुनलाई तीनवटा कम्पोनेन्ट आवश्यक पर्यो भाइ बहिनी। एउटा चाहिँ के यो चाहिँ संगठित संस्था हुनु पर्यो, देशको कानुन अनुसार आधिकारिक निकायमा यसको रजिस्ट्रेसन भएको हुनु पर्यो संगठित संस्था भन्नाले। र चाहिँ वित्तीय संस्था भन्नाले के त्यो वित्तीय कारोबार गर्ने खालको संस्था हुनु पर्यो। र तेस्रो के नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त गर्यो भने त्यस्ता संस्थालाई के भन्दो रहेछ त बैंक भन्दो रहेछ। यसरी हामीले बैंकको परिभाषा एकदम स्ट्यान्डर्ड परिभाषा बनाउनका लागि तीनवटा कम्पोनेन्टलाई सम्झिनु पर्दो रहेछ। बैंकहरू संगठित संस्था हुन् एक, बैंकहरू वित्तीय संस्था हुन् दुई, तीन बैंकले आफ्नो कारोबार सञ्चालन गर्ने अनुमति पत्र नेपाल राष्ट्र बैंकबाट प्राप्त गर्छ। यदि तीनटा कुरा सम्झिनु भयो र यसलाई आफ्नै भाषामा लेखे पनि एकदम राम्रो बैंकको तपाईलाई परिभाषा प्राप्त हुन्छ। यहाँ मैले तपाईलाई नोटमा लेखेकै छु, बैंक यस्ता संगठित वित्तीय संस्थाहरू हुन् जसले कारोबारको अनुमति देशको केन्द्रीय बैंकबाट प्राप्त गर्छन् र बैंकिङ कारोबार सञ्चालन गर्छन्। अब यी बैंक पनि धेरै खालका हुन्छन्। हामी एकदम डिटेलमा बैंकका प्रकार पनि पढ्छौँ, एकैछिन पछि आउला। त कारोबारको उद्देश्य र कार्यक्षेत्रका आधारमा बैंक धेरै प्रकारका हुन्छन्, जस्तो कि हामी तपाईलाई थाहा भएकै कुरा हो वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी आदि। र यिनीहरू धेरै प्रकारका हुन्छन्। अहिले एकैछिनमा हामी बैंकका जनरल प्रकारहरू हामी डिस्कस गर्छौँ। अब सबै बैंकको नियन्त्रकको रूपमा केन्द्रीय बैंक रहेको हुन्छ जुनसुकै देशमा पनि। बैंक र टु सम एक्सटेन्ट वित्तीय संस्थाहरूको पनि बैंक बाहेकका वित्तीय संस्थालाई पनि पार्सियली चाहिँ के गर्छ नेपाल राष्ट्र बैंकले नियमन गर्ने हुन्छ, त्यसलाई सर्टेन अधिकार दिएको छ हैन।
तर कुनै पनि बैंक देशभित्र सञ्चालित बैंकको नियमनकर्ता, त्यसलाई अङ्ग्रेजीमा रेगुलेटर भन्छौँ, त्यो भनेको के हो? नेपाल राष्ट्र बैंक हो। कुनै पनि संस्थाको चाहिँ के हुनुपर्छ? कुनै पनि व्यावसायिक संस्था छ भने कोही रेगुलेटर, नेपाली नियामक भन्छौँ, नियामक निकाय हुनुपर्छ। भाइ बहिनी हो, बैंकिङ सेक्टरको नियामक निकाय त तपाईँ हामी सबैलाई थाहा नेपाल राष्ट्र बैंक हो। कहिलेकाहीँ भाइ बहिनीहरूलाई इन्सुरेन्सहरूको को हो भनेर सोधिन सक्छ। त्यतिखेर इन्सुरेन्स बोर्ड अफ नेपाल, होइन, नेपाल के तपाईँको बिमा समिति नेपाल भन्ने छ, त्यसलाई इन्सुरेन्स बोर्ड अफ नेपाल भन्छौँ। त्यो चाहिँ के हो? इन्सुरेन्स सेक्टरको रेगुलेटर हो। त्यस्तै गरी मर्चेन्ट ब्याङ्कहरूको सेबोन हो, होइन, स्टक एक्सचेन्जहरू, मर्चेन्ट ब्याङ्कहरूको नियामक निकाय के हो? सेबोन हो भने सहकारीहरूको नियामक निकाय चाहिँ सहकारी विभाग हो। कहिलेकाहीँ तपाईँको यो पनि इन्टरभ्यूहरूमा तपाईँलाई सोधिन सक्छ। यस प्रकार हामी के भन्छौँ भन्दाखेरि नेपालको तपाईँको ब्याङ्किङ सेक्टरको नियामक निकाय नेपाल राष्ट्र बैंक हो र कुनै पनि देशको ब्याङ्किङ सेक्टरको नियामक निकाय चाहिँ त्यो देशको केन्द्रीय ब्याङ्क हो भनेर हामी भन्न सक्छौँ। यहाँ एउटा सानो कन्सेप्ट छ भाइ बहिनी हो, यो पटक पटक सोधिएको देखिन्छ। एकपटक राष्ट्रिय वाणिज्य ब्याङ्कको लिखित परीक्षामा पनि यो पुच्छर जोडेको छ, मैले हाइलाइट गरेँ, त्यही कारणले मैले यहाँ हालेको हो यो। र यो कहिलेकाहीँ नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभहरूमा इन्ट्रान्स एक्जामिनेसन, फर्स्ट इन्ट्रान्स एक्जामिनेसनहरूमा पनि यो कुरा सोधेको देखिन्छ। त्यसैले मैले एउटा हाइलाइट गरेको छु। एउटा कन्सेप्ट छ, युनिभर्सल ब्याङ्किङ र न्यारो ब्याङ्किङ भन्ने एउटा कन्सेप्ट छ। त्यो भनेको के हो भने भिन्न भिन्न देशले यी दुईटा अप्रोचहरू लागू गरेका छन् ब्याङ्किङमा। अब न्यारो ब्याङ्किङ भन्यो भने खालि परम्परागत ब्याङ्किङ कार्यहरू मात्रै गर्ने। परम्परागत ब्याङ्किङ कार्यमा के छन् त? तपाईँको चाहिँ डिपोजिट लिने, कर्जा दिने, तपाईँको चाहिँ भल्ट सञ्चालन गर्ने, होइन, भल्ट सञ्चालन गर्ने, रिमिटान्स कारोबार गर्ने, एलसी कारोबार गर्ने, ब्याङ्क ग्यारेन्टीको कारोबार गर्ने, यस्ता कारोबारहरू चाहिँ के भनिन्छ त? परम्परागत कार्य, होइन। र ती बाहेक मोडर्न ब्याङ्किङ फङ्सनहरू पनि छन्, जस्तै डेबिट कार्ड, क्रेडिट कार्ड, एटिएमहरू, इन्टरनेट ब्याङ्किङहरू छन्। यस्ता ब्याङ्कसँग मात्रै सम्बन्धित कार्य गर्ने ब्याङ्किङ अप्रोच हो भने त्यसलाई न्यारो ब्याङ्किङ भन्छन्, जुन कि संयुक्त राष्ट्र अमेरिकामा प्रचलित छ। अमेरिकाको ब्याङ्किङ चाहिँ न्यारो ब्याङ्किङ भने त्यो बाहेक अरू वित्तीय कार्य पनि गर्छ। ब्याङ्किङका जुन परम्परागत कार्य छन् ती बाहेकका वित्तीय कार्यहरू पनि कुनै देशका ब्याङ्कले गर्छन् भने त्यसलाई युनिभर्सल ब्याङ्किङ भन्छन्। उदाहरणका लागि ती परम्परागत अघि भनिएका ब्याङ्कले गर्नुपर्ने काम त गर्छन् नै, त्यसको अलावा इन्सुरेन्सले गर्ने इन्सुरेन्सको पोलिसी बेच्ने काम, होइन, मर्चेन्ट ब्याङ्कले गर्ने तपाईँको यो विभिन्न किसिमका खाताहरू खोल्ने काम, डिम्याट खाताहरू खोल्ने काम, होइन, र तपाईँको चाहिँ वित्तीय परामर्शदाताको काम, जो कि मर्चेन्ट ब्याङ्कहरूको एरिया पर्छ। त्यस्ता काम पनि यदि ब्याङ्कले गर्छन् भने त्यस्तो ब्याङ्किङलाई चाहिँ युनिभर्सल ब्याङ्किङ भन्छ, होइन। युनिभर्सल ब्याङ्किङ भनेको ब्याङ्किङ बाहेक अन्य वित्तीय सेवा पनि एउटै संस्थाले दिने हो भने, उदाहरणका लागि तपाईँको इन्सुरेन्सको काम पनि ब्याङ्कले गर्छ, अनि तपाईँको मर्चेन्ट ब्याङ्कको काम पनि ब्याङ्कले गर्छ, होइन, गरिराखेकै छन् हाम्रो देशमा पनि। त्यो बाहेक वित्तीय परामर्शदाताको काम पनि गर्छ भने त्यस्तो खालको ब्याङ्कलाई चाहिँ युनिभर्सल ब्याङ्किङ भन्छन्, जो कि नेपाल भारतमा के छ? युनिभर्सल ब्याङ्किङ छ। जस्तै नेपालका ब्याङ्कहरू पनि इन्सुरेन्सका पोलिसीहरू बेच्छन्, तर अहिले अलिकता बिचमा 4-5 वर्ष अगाडि एउटा नियम ल्याएको छ, फ्रीली इन्डिपेन्डेन्टली इन्सुरेन्सका पोलिसी बेच्न चाहिँ पाइँदैन अहिले आएर। तर आफ्ना ग्राहकले लिएको कर्जाको धितोका तपाईँको चाहिँ इन्सुरेन्सहरू गर्न पाउने, त्यो पोलिसी चाहिँ बेच्न पाउने अधिकार ब्याङ्कलाई अहिले पनि दिएको छ। त्यस्तै गरी ब्याङ्कहरूले डिम्याट खाता खोल्छन्। अब आएर तपाईँको चाहिँ ब्रोकरको लाइसेन्स दिने कुराहरू आइराखेको छ, होइन। त्यस्तै गरी वित्तीय परामर्शदाता, होइन, वेल्थ म्यानेजमेन्टका कार्यक्रमहरू, त्यसको चाहिँ कन्सल्टेन्सीका कार्यहरू पनि ब्याङ्कले दिन्छ भने चाहिँ त्यसलाई के भन्छ? युनिभर्सल ब्याङ्किङ भन्छ। नेपाल, भारत, बेलायतमा यो युनिभर्सल ब्याङ्किङ छ भने
अमेरिकामा चाहिँ न्यारो ब्याङ्किङको कन्सेप्ट रहेको छ। यो एउटा सानो कन्सेप्ट ब्याङ्किङको, युनिभर्सल ब्याङ्किङ र न्यारो ब्याङ्किङको कन्सेप्ट भाइ बहिनीहरूलाई कन्फ्युज भएको देखिएको हुनाले मैले यहाँ हाइलाइट पनि गरेको छु, यो मैले राखिदिएको छु हजुरहरूको नोटमा। अब कारोबारको प्रकार, लक्षित क्षेत्र, कारोबारको समयावधिको आधारमा ब्याङ्कलाई सामान्यतया निम्नलिखित शीर्षकमा वर्गीकरण गर्न सकिन्छ। संसारमा धेरै किसिमका ब्याङ्क छन् भाइ बहिनी, जो यहाँ यो सानो नोटमा सबै खालका ब्याङ्कहरू लेखेर भनेर साध्य पनि छैन, तर मोटामोटी हजुरलाई चाहिने इन जनरल हैन ब्याङ्कका प्रकारहरू चाहिँ निम्न बमोजिम छन्। यो हामी जे आज कुरा गर्दैछौँ त्यो जनरल ब्याङ्किङको कुरा हो, यो संसारभरिको एउटा ट्रेन्डको कुरा हो। नेपालमा फेरि योभन्दा फरक छ, ब्याङ्कहरू विभिन्न खालका ब्याङ्किङ छन्, त्यसको चाहिँ हामी पछि सायद भोलितिर नेपालमा ब्याङ्कका प्रकारको बारेमा चाहिँ भोलि पर्सितिरको क्लासमा हामी डिटेलमा गर्छौँ भने यो जे आज हामी कुरा गर्दैछौँ त्यो एकदमै जनरल ब्याङ्किङको कुरा हो, जो कि जनरल ब्याङ्किङ भनेको के जहाँ पनि लागू हुने के, भारतमा पनि यस्तै खालको, जापानमा पनि यस्तै खालको, चीनमा पनि यस्तै खालको, लगभग अमेरिकामा पनि यस्तै खालको ब्याङ्कहरूको मात्रै यो सामूहिक कुरा हो। तर नेपालमा ब्याङ्कको प्रकार भन्यो भने यहाँको यो नोटले हुँदैन, पछि हामी अर्को डिस्कसन गर्छौँ। त सामान्यतया ब्याङ्कहरूलाई विभिन्न शीर्षकमा वर्गीकरण गर्न सकिन्छ। तपाईँ हामीलाई थाहै छ, एउटालाई वाणिज्य ब्याङ्क भन्छौँ, त्यसलाई अङ्ग्रेजीमा कमर्सियल ब्याङ्क भन्छन्, नेपालमा त्यसैलाई ए क्लास फाइनान्सियल इन्स्टिट्युसन भन्छन् हैन, पछि हामी त्यसको कुरा गर्छौँ। त्यस्तै गरी विकास ब्याङ्क भन्छन्, डेभलपमेन्ट ब्याङ्क, त्यसलाई हामी नेपालमा चाहिँ तपाईँको बी क्लास फाइनान्सियल इन्स्टिट्युसन भन्छौँ। त्यस्तै रिटेल ब्याङ्क भन्छौँ, यसको कन्सेप्ट अलिक फरक छ। त्यस्तै मर्चेन्ट ब्याङ्क भन्छौँ हैन, त्यस्तै गरी सहकारी ब्याङ्क, कोअपरेटिभ ब्याङ्क भन्छौँ हैन। यस्ता विभिन्न खालका चाहिँ ब्याङ्कहरू छन् र यी ब्याङ्कहरूलाई यसरी वर्गीकरण गर्नुपर्ने केही आधारहरू छन्, जस्तै उनीहरूको कारोबारको नेचर, कस्ता खालका कर्जा प्रवाह गर्छन्, कति अवधिको लागि गर्छन्, कुन डिपोजिटलाई उनीहरूले फोकस गर्छन्, यसका आधारमा यो वर्गीकरण गरिएको हो। जस्तै उदाहरणका लागि तपाईँले वाणिज्य ब्याङ्क भन्नासाथ सामान्यतया के हुन्छ त, वाणिज्य ब्याङ्कको डिपोजिट तर्फको फोकस गर्ने खाता भनेको चल्ती खाता। वाणिज्य ब्याङ्कले जहिले पनि हुन त मुद्दती बचत पनि खोल्छ, तर के वाणिज्य ब्याङ्कको मेन फोकस डिपोजिट एरियातिर केमा गर्छ त, उसले चल्ती खातालाई बढी फोकस दिया हुन्छ। गर्नु त मुद्दती र बचतलाई पनि गर्छ, कललाई पनि गर्छ, तर उसको मेजर फोकस एरिया के हो, चल्ती खाता हो। किनभने मेजोरिटी अफ जुन तपाईँको यो वाणिज्य ब्याङ्क भन्नासाथ के हो, ट्रेडरहरूको, व्यापारीहरूको ब्याङ्क हो। त्यसमा चाहिँ बचतमा राखेर बचत खाने या मुद्दतीमा राखेर ब्याज खाने हुँदैन। उनीहरू कारोबारको लागि धेरै जसो के खोल्छन् त, चल्ती खाता खोल्छन्। अब यसको अनि कर्जातर्फ के हो त भन्दा यसको फोकस चाहिँ अल्पकालीन कर्जाहरू धेरै मेजोरिटी। हुन त नेपालमा वाणिज्य ब्याङ्कले लङ टर्मको प्रोजेक्ट लोन पनि दिन्छ, 15 वर्षसम्मको पनि दिन्छ। तपाईँ हामीले 5 वर्ष, 7 वर्ष, 10 वर्षको घर कर्जा पनि लिन्छौँ, तर यसको मेजर फोकस चाहिँ तपाईँको कर्जातर्फ चाहिँ सर्ट टर्म लोन हो, सर्ट टर्मको कर्जा, जस्तो कि हाइपोथिकेसन, ओभरड्राफ्ट, टिआर, जसको हामी पछि विस्तृतमा हामी कर्जाका प्रकारहरू, कर्जा म्यानेजमेन्टमा पनि हामी डिस्कस गर्छौँ। त कस्तो रहेछ, यहाँ के लेखेको छु मैले, वाणिज्य ब्याङ्क यसको लक्षित निक्षेप खाता चल्ती खाता हो। यसले अल्पकालीन व्यापारिक कारोबार गर्ने सङ्गठित ग्राहकसँग कर्जा कारोबार गर्छ। हाम्रो देशका वाणिज्य ब्याङ्कहरूले दीर्घकालीन कर्जा कारोबार समेत गर्छन् र व्यक्तिगत निक्षेप खाताहरूको समेत कारोबार गर्छन् र कतिपय विकास ब्याङ्कले गर्ने कार्य समेत गर्छन्। हाम्रो देशमा अलिकता फरक छ, जस्तै कि हामी विकास ब्याङ्कले गर्ने लङ टर्म प्रोजेक्ट लोनहरूमा कर्जा लगानी गर्छौँ हैन। डेभलपमेन्ट एक्टिभिटिजहरूमा हाम्रो त प्रायोरिटी सेक्टरै छ, कृषिमा हामीले गर्नै पर्ने बाध्यता छ, पर्यटनमा गर्नै पर्ने बाध्यता छ, जलविद्युतमा गर्नै पर्ने बाध्यता छ। हाम्रो चाहिँ विकासशील देश भएको हुनाले वाणिज्य ब्याङ्कले प्योरली वाणिज्य ब्याङ्किङ कार्य मात्रै गर्दैन, वाणिज्य ब्याङ्किङको कार्यका साथसाथमा हाम्रा देशका वाणिज्य ब्याङ्कहरूले विकास ब्याङ्कका काम, इभन फाइनान्स कम्पनीका काम, यो अटो लोन जुन फाइनान्स कम्पनीहरूले दिन्छ त्यो काम पनि के गर्छौँ
हाम्रो वाणिज्य ब्याङ्कले, हाम्रो देशका वाणिज्य ब्याङ्कहरूले गर्छन्। तर अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ त, सिद्धान्ततः वाणिज्य ब्याङ्क भनेको डिपोतर्फ तपाईँको नन इन्ट्रेस्ट बियरिङ करेन्ट अकाउन्टतिर फोकस गर्छन् भने कर्जातर्फ के सर्ट टर्म लोनहरू, सर्ट टर्म लोन जसको भुक्तानी, सर्ट टर्म लोन भनेको जसको भुक्तानी 1 वर्ष अवधिभित्र हुन्छ, यो चाहिँ उनीहरूको फोकस एरिया हो। तर काम त उनीहरूले अरू पनि गर्छन्, तर फोकस एरिया के रहेको उनीहरूको तर्फ चल्ती खाता र कर्जातर्फ के रहेछ अल्पकालीन चाहिँ उसको फोकस एरिया रहेछ। त्यस्तै गरी अर्को प्रकारको ब्याङ्क हो विकास ब्याङ्क। अब विकास ब्याङ्क भनेको चाहिँ कस्तो हो त, अब उसले के फोकस गर्छ त, यस्ता ब्याङ्कले अर्थतन्त्रको कुनै क्षेत्र वा देशको कुनै भौगोलिक क्षेत्रमा कारोबार केन्द्रित गर्दछ। अर्थतन्त्रको कुनै क्षेत्र भन्ने नि यो पछि पनि पटक पटक आइरहेको छ। अर्थतन्त्रका 3वटा क्षेत्र हुन्छन् भाइ बहिनी, एउटा कृषि, अर्को सेवा र उद्योग। प्राइमरी उद्योगलाई सेकेन्डरी भन्छौँ र सेवालाई के टर्सरी भन्छौँ अङ्ग्रेजीमा। प्राथमिक, द्वितीय र तृतीय खालको सेक्टर हैन, अर्थतन्त्रका 3वटा सेक्टर हुन्छन्, एउटा कृषि, अर्को चाहिँ उद्योग, अर्को चाहिँ सेवा। अब विकास ब्याङ्कको चाहिँ के हुँदो रहेछ त, यी अर्थतन्त्रका 3वटा सेक्टर मध्ये कुनै एउटा सेक्टरलाई मोस्टली चाहिँ यिनीहरूले के गर्दो रहेछ त, फोकस गर्दो रहेछ। उदाहरणका लागि कृषि विकास ब्याङ्क भन्यौँ भने के हो, कृषिलाई फोकस गर्ने विकास ब्याङ्क रहेछ भन्ने हो। तर हाम्रो कृषि विकास ब्याङ्क चाहिँ होइन नि, फेरि कृषि विकास ब्याङ्क प्योरली होइन, त्यो चाहिँ वाणिज्य ब्याङ्क हो। हाम्रो चाहिँ नाम मात्रको कृषि विकास ब्याङ्क हो हाम्रो चाहिँ। तर सिम्पली कृषि विकास ब्याङ्क भन्ने बुझ्यौँ भने अर्थतन्त्रको कृषि क्षेत्रमा यसले आफ्नो कारोबार फोकस गर्दो रहेछ हैन। जस्तै उद्योग विकास ब्याङ्क, जस्तै हाम्रोमा थियो पहिला नेपाल औद्योगिक विकास कर्पोरेसन भन्ने थियो, अहिले त्यो मर्ज भइसक्यो। त्यसको नामबाटै थाहा हुन्छ कि त्यसले के गर्छ त हैन, उद्योगलाई चाहिँ उसले गर्दो रहेछ त तपाईँको जोड दिँदो रहेछ भने मान्नुहोस्। कुनै पर्यटन विकास ब्याङ्क भन्ने आयो भने एउटा ब्याङ्क थियो पनि, नेपाल टुरिज्म डेभलपमेन्ट ब्याङ्क भन्ने थियो, त कता कता गाभियो जस्तो लाग्छ आज, त्यो छैन। त्यो भयो भने के भयो त, त्यसले सेवा क्षेत्रमा उसले चाहिँ फोकस गरेछ। त्यो भनेको भाइ बहिनी हो। जस्तै यस्ता ब्याङ्कले अर्थतन्त्रको कुनै क्षेत्र वा देशको कुनै भौगोलिक क्षेत्र, जस्तै उदाहरणका लागि कर्णाली विकास ब्याङ्क भन्छ, उदाहरणका लागि भने त्यसबाट के बुझ्नु पर्दो रहेछ त, यो ब्याङ्क चाहिँ विकास ब्याङ्क रहेछ र यसको कारोबार चाहिँ केमा रहेछ, कर्णाली क्षेत्र रहेछ भन्ने बुझ्नु पर्यो। तर यस्तो रहेछ। अब यो विकास ब्याङ्क भनेको अर्थतन्त्रको कुनै क्षेत्र, कृषि, उद्योग, सेवा र पूर्वाञ्चल विकास ब्याङ्क भन्ने थियो नि पहिला हैन, अहिले नेपाल विकास ब्याङ्क भएछ, पूर्वाञ्चल विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्क भन्ने पनि थियो, त्यो पनि अहिले गाभियो, कुन कुन ब्याङ्कमा गइसक्यो हैन। यसरी कुनै भौगोलिक क्षेत्रमा कारोबार गर्दो रहेछ। यिनीहरूको स्रोत मुख्यतया स्वपुँजी, ऋण पुँजी र स्वदेशी तथा विदेशी ऋण तथा सहयोग हो। अब कमर्सियल ब्याङ्कको मेजर रिसोर्स चाहिँ तपाईँको डिपोजिट हो भने सिद्धान्ततः विकास ब्याङ्कको मुख्य स्रोत चाहिँ के हो भने तपाईँहरूको यसको इक्विटी, स्वपुँजी भनेको इक्विटी, ऋण पुँजी भनेको अन्य सङ्घ संस्थाबाट लिएको ऋण पुँजी र स्वदेशी तथा विदेशी संस्थाहरूले प्रदान गर्ने ऋण हो। र यिनीहरूको पुँजी चाहिँ सिद्धान्ततः अति ठुलो हुन्छ। तर नेपालमा एउटा फरक छ, नेपालमा चाहिँ वाणिज्य ब्याङ्कको भन्दा कम पुँजी विकास ब्याङ्कमा व्यवस्था गरेको छ। यसका कारण छन्, कुनै न कुनै ठाउँमा यो क्वेसन तपाईँहरूले सोध्नु पनि हुन्छ र मैले उत्तर दिन्छु, किन यो नेपालमा चाहिँ यस्तो कम पुँजीमा पनि विकास ब्याङ्क भयो भन्ने आउँछ। यो त के गर्छ भने यिनीहरूको मुख्य स्रोत चाहिँ तपाईँको चाहिँ आफ्नो इक्विटी, स्वपुँजी भनेको इक्विटी, बन्ड, डिभेन्चर निकाल्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट ऋण लिने, यस्तो खालको चाहिँ यिनीहरूको मेजर सोर्स हो। पहिला पहिला कृषि विकास ब्याङ्कमा यो वाणिज्य ब्याङ्क हुनुभन्दा अगाडि डिपोजिट भन्दा बढी उसको चाहिँ के हुन्थ्यो, एसियन डेभलपमेन्ट ब्याङ्क, आइएमएफको ऋणहरू, सहयोगहरू हुन्थ्यो हैन। त्यस्तै केस एनआइडिसीको पनि थियो, उनीहरू डिपोजिट स्वीकार गर्दैन थिए। पछि चाहिँ नियम चाहिँ चेन्ज भएर वाणिज्य ब्याङ्क ऐन 2031 लागू भएपछि मात्रै उनीहरूले डिपोजिटहरू लिने अनि ठाउँ ठाउँमा सहरी क्षेत्रमा तपाईँको चाहिँ सिटी अफिस खोल्ने यस्तो कार्य गरेका हुन् हैन। त यिनीहरूको जुन मुख्य स्रोत चाहिँ
त्यो डिपोजिट नभएर सिद्धान्त त के हुँदो रहेछ त आफ्नो इक्विटी, डेप्ट इक्विटी अनि त्यसपछि विभिन्न सङ्घ संस्थाबाट ऋणहरू लिएर यिनीहरूले मुख्य आफ्नो स्रोतको जुहु गर्दा रहेछन् र यिनीहरूको फोकस यदि निक्षेप लियो भने पनि के लङ टर्मको मुद्दती निक्षेप ठुलो रकमको त्यसलाई फोकस गर्दो रहेछ। कृषि विकास बैंक, औद्योगिक बैंक, कर्णाली विकास बैंक आदि यस्ता बैंकका उदाहरण। तर नेपालको कृषि विकास बैंक भने होइन, यो कृषि विकास बैंक कृषिको विकास गर्ने, औद्योगिक विकास बैंक भनेको उद्योग धन्दामा फोकस गर्ने, कर्णाली विकास बैंक भनेर नाम मैले किन दिए भन्दा त्यो चाहिँ क्षेत्रमा माथिको डिफिनिसनलाई मिल्ने गरी उदाहरण दिया हो। त्यो चाहिँ विकास बैंक रहेछ। त्यसको यदि डिपोजिटमा फोकस केमा गर्दो रहेछ त यसले लङ टर्मको डिपोजिटमा गर्दो रहेछ भने कर्जा पनि यसले लङ टर्मको कर्जाहरू दिन्छ। ठुल्ठुलो अवधिको ठुलो भोलमको प्रोजेक्ट लोनहरू यो चाहिँ कृषि विकास बैंक या औद्योगिक विकास बैंक या कर्णाली विकास बैंक यदि नाम हो भने हैन, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक भन्छ, त्यसलाई नेपालमा क्याटेगोरी गरेका छैन, तर त्यो के हो विकास बैंक हो। त्यसको बारेमा पनि भोलितिर हामी कुरा गर्छौँ। त्यस्तै गरी अर्को खालको बैंकलाई रिटेल बैंक भन्दो रहेछ, तर नेपालमा रिटेल बैंक भन्ने छैन। नेपालमा रिटेल बैंकिङ छ तर रिटेल बैंक छैन। प्रत्येक कमर्सियल बैंकमा रिटेल बैंकिङ सेक्सन हुन्छ हैन। कमर्सियल बैंकमा नेपालमा चाहिँ रिटेल बैंकिङ सेक्सन छ। अब रिटेल बैंकिङले के गर्दा रहेछन् त भन्दाखेरि यस्ता बैंकले व्यक्तिको व्यक्तिगत बैंकिङ आवश्यकताहरूमा आफ्ना कारोबारहरू केन्द्रित गर्छ। भनेको यसले चाहिँ केलाई कुन खातालाई गर्दो रहेछ त डिपोजिट तर्फ चाहिँ मोस्टली यसले गर्ने रहेछ बचतलाई, किनभने व्यक्तिको मात्रै हुन्छ नि बचत है, बचत खाता। नेपाल राष्ट्र बैंकले रोकेको पनि छ, अरूको नन प्रफिट मेकिङ बाहेक अरू सङ्घ संस्थाको बचत खाता खोल्न पनि पाइँदैन। त यसले खातातर्फ चाहिँ बचत खातालाई दिँदो रहेछ भने कर्जातर्फ रिटेल लोनहरू जस्तै अटो लोन, होम लोन हैन, एजुकेसन लोन, सियर लोन, यस्ता लोनहरूमा चाहिँ बढी फोकस गर्दो रहेछ। हाम्रो देशमा प्योर रिटेल बैंक छैन, तर रिटेल बैंकिङ कमर्सियल बैंकले पनि गर्छ र कतिपय फाइनान्स कम्पनीहरूले नेपालमा के गरेका छन् तपाईको रिटेल बैंकिङ गरिरहेका छन् हैन। त्यस्तै अब अर्को खालको बैंक हुनु रहेछ मर्चेन्ट बैंक। अब मर्चेन्ट बैंक कस्ता बैंक हुन् त भन्दा यस्ता बैंकको मुख्य कार्यक्षेत्र पुँजी बजारको प्राथमिक बजार। मर्चेन्ट बैंक भन्ना साथ यिनीहरू पुँजी बजार अन्तर्गत प्राथमिक बजारमा बजारका इन्टरमिडिएरी हुन्, यिनीहरू मध्यस्थकर्ता हुन् हैन। त्यस्ता बैंकलाई अब यहाँ अंग्रेजीमा परेछ एउटा हो, यो इन्भेस्टमेन्ट बैंक होइन। इन्भेस्टमेन्ट बैंक या मर्चेन्ट बैंक हुने हो भने तपाईले यसले के गर्छ त वित्त बजारको प्राइमरी मार्केटमा मध्यस्थकर्ताको कार्य गर्दछ।